साथीहरू नेपाल भारत सीमा विवादले अहिले चरम रूप लिएको छ र इतिहासदेखि वर्तमानसम्म के कसरी नेपाल भारतको सीमा विवाद भइरहेको छ के कसरी यसका समाधानका प्रयासहरू गरिनेछन् कहाँ कुन ठाउँमा कस्ता विवादहरू छन् नेपालले अब के गर्नु पर्ला नेपालले चाहिँ आफ्नो चाहिँ संविधान संशोधनतर्फ पनि नेपालको नक्सा संशोधन गर्न गइरहेको छ यो अवस्थामा नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्ला यो सारा कुराहरू आज हामी केलाउनेछौँ तपाईँहरूलाई आज म यस सम्बन्धमा धेरै युजफुल मटेरियलहरू प्रस्तुत गर्दैछु एक सचेत नागरिकको हैसियतले तपाईँहरूले जान्नै पर्ने कुरा म यहाँ आज प्रस्तुत गर्नेछु भिडियो अन्तसम्म होला भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो यस लोकसेवा क्लास युट्युब च्यानललाई सब्सक्राइब होला र सँगै रहेको नोटिफिकेसन बेल आइकन पनि थिच्नु होला यति अनुरोध गर्दै आज म आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु पहिला सुरुमा यो नेपाल भारत सीमा विवाद एकदमै वर्षै पिच्छे सधैँभरि बल्झिरहने घाउ भयो एउटा विषय भयो मोटामोटी रूपमा चाहिँ यो तेइस जिल्लाका एकहत्तर ठाउँमा छ सय छ वर्ग किमी क्षेत्रफलको भूभाग भारतद्वारा अतिक्रमित छ अथवा यो विवादित छ पहिलो कुरो अब अहिलेको सिचुएसनमा चाहिँ यो लिपुलेक कालापानी लिम्पियाधुरा यो तीनटा क्षेत्र पहिला सुरुमा यो लिम्पियाधुरा त्यसपछि लिपुलेक अनि कालापानी क्षेत्र क्रमशः यो क्षेत्रको विवादले अहिले चरम रूप लिएको छ र नेपाल भारतको सबैभन्दा बढी सीमा विवाद क्षेत्रफल भएको भनेको चाहिँ यही ठाउँ हो त्योभन्दा बाहेक सुस्ता पनि सबैभन्दा बढी सीमा विवादमा भएको ठाउँमा पर्छ त्यस्तै ते अब चीनसँग नेपालको सीमा विवाद धेर थोर छ चीनसँग सीमा विवाद भएको ठाउँ दोरखाको लामा बगरको जिरो दशमलव जिरो छ वर्ग किलोमिटर चाहिँ विवादमा छ चा। योभन्दा बाहेक उछाल्न पर्ने गरी काहीँ केही त्यस्तो विवाद छैन अब नेपाल भारत सीमा भनेको चाहिँ अठार सय अस्सी किमी चाहिँ नेपाल र भारतको सीमा रहेको छ तीनतिर छ पूर्व पश्चिम र दक्षिणमा यो अठार सय असीमा चाहिँ यो प्रतिवेदनले चाहिँ आवश्यकता चाहिँ आठ हजार आठ खम्बा ठड्याउनु पर्ने हो खड़ा गरेको छ जम्मा यो गर्न बाँकी छ जम्मा चार हजार एक सय त्रियानब्बे आधीभन्दा बढी जस्तै आधी जस्तै गरी चाहिँ के छ त सीमा खम्बा ठड्याउन पर्ने बाँकी छ जमिनमा जम्मा त्रिचालिस सय साठीवटा मध्ये ठड्याइएको छ त्यो मध्ये पनि चार सय उनान्से खोलाले बगायो भनिएको छ दुई हजार दुई चाहिँ जमिनमै लोप भयो रे अनि छ सय चौरासी मरमत गर्नुपर्ने अनि एक सय उनानब्बे चाहिँ अर्को नयाँ त्यसलाई रिप्लेस गर्नुपर्ने अवस्थामा छन् अहिले विद्यमान अवस्था चाहिँ यस्तो छ अब यो भिजा र पासपोर्ट नचाहिने व्यवस्था चाहिँ यो नेपाल निपा, नेपाल र इन्डियामा छ नेपाल र इन्डियाका नागरिकहरू भिजा र पासपोर्ट बिना आम्न आवत गर्न सक्छन् तर, तर यो कहिलेदेखि लागू भयो र यो चाहिँ कुन कानुनी सन्धि बमोजिम छ भन्ने कुरामा चाहिँ स्पष्ट काहीँ व्यवस्था गरेका छैन भिजा नचाहिनी र पासवर्ट नचाहिनी भन्ने शब्द कहीँ कतै उल्लेख छैन यो धेरैले चाहिँ यो उन्नाइस सय के अरे उन्नाइस सय पचासको सन्धिमा छ भन्नुहुन्छ तर यो उन्नाइस सय पचासको सन्धिमा पनि स्पष्ट व्यवस्था कहीँ कतै छैन यो चाहिँ परापूर्व परापूर्वकालदेखि नै चलिआयो यसै गरी चलिरह्यो र यो चाहिँ यो नेपाल भारतको सम्बन्धमा चाहिँ सीमा विवादका विषयमा चाहिँ यो यो पनि एउटा भिजा नचाहिने पासपोर्ट नचाहिने दृष्टिले पनि यो दुईवटा देश चाहिँ एउटै हो कि जस्तो चाहिँ यो अन्तर्राष्ट्रिय मञ्चमा पर्नुको कारण पनि यो पनि एउटा हो होइन यति कुराहरू चाहिँ छ अब उन्नाइस सय बैसठीमा भारत चीन सीमा युद्धका कारण भारतीय सेनाले चाहिँ नेपाली भूमिमा अड्डा जमाएको पहिलो चाहिँ यो एउटा एउटा स्पष्ट इतिहास भयो उन्नाइस सय बैसठीको भारत र चीन युद्ध भयो त्यसमा भारतलाई नेपालको सपोर्ट चाहियो नेपालले त्यहाँ चाहिँ सैनिक अखडा राख्न दियो छिमेकीको नाताले त्यो हिसाबले चाहिँ के भयो त नेपाली भूमि अतिक्रमित भयो यहाँ यसरी देख्न सक्नुहुन्छ विभिन्न चाहिँ ठाउँमा सेनाले चाहिँ क्याम्प खडा गरेर रा, राखेको छ अब अब इतिहासतिर फर्क्यौँ हाम्रो हाम्रै देशको इतिहास अब नेपाल कत्रो छ कत्रो थियो भन्ने कुरामा चाहिँ यो पृथ्वी पृथ्वी पृथ्वीनारायण शाहकालीन नेपाल भनेको चाहिँ यो जब काठमाडौँ उपत्यका विजय भयो यो अठार सय छब्बिसमा मङ्सिर एक गते पृथ्वीनारायण शाहले एकीकरण पश्चात देशको नाम नेपाल राखे त्योभन्दा अगाडि अहिलेको काठमाडौँ उपत्यकालाई मात्रै नेपाल भनिन्थ्यो त्यस बखत नेपालको क्षेत्रफल चाहिँ एकानब्बे सय वर्ग किमी थियो भन्ने चाहिँ तथ्याङ्क छ पृथ्वीनारायण शाहको मृत्यु हुनु अघि नै नेपालको सिमाना चाहिँ छयालिस हजार वर्ष वर्ग किलोमिटर रहेको थियो यो अठार सय छब्बीस तका चाहिँ यो एकानब्बे सय अनि पृथ्वीनारायण शाह अठार सय एकतिसमा मर्या हो विक्रमसम्मत त्यो बेलामा चाहिँ छयालिस हजार वर्ग किलोमिटर थियो भनेर आकलन गरिएको छ त्यसपछि के भयो भन्दा नेपाल चाहिँ एकीकरण रोकिएन नेपालले आफ्नो सिमाना बढ़ाउँदै लग्यो पृथ्वीनारायण शाहको दियान्तपछि बहादुर शाह र राजेन्द्र लक्ष्मीको पालामा सन् अठार सय छ विक्रमसम्म अठार सय त्रिसठीसम्म नेपालको सिमाना पूर्वमा टिस्टा नदी र पश्चिममा काँगा नदी र उत्तरमा तिब्बतसम्म पुगेको थियो त्यो बेला नेपालको क्षेत्रफल दुई लाख सडसठी हजार पाँच सय पचहत्तर थियो तर सन् सत्र सय बयानब्बे विक्रमसम्म अठार सय उनासमा चिनिया सेनाले तिब्बत नियन्त्रणमा लियो र अठार सय उन्चासको बेत्रावती सन्धि भई नेपाल तिब्बत छाडी साबीको नेपालमा फर्कियो यो चाहिँ चीनसँग सिमानामा भयो यहाँ विशाल नेपालको एउटा खाका देख्न सक्नुहुन्छ वर्तमान नेपाल अहिलेको चाहिँ यो भयो अनि त्योभन्दा बाहेक नेपालसँग यति धेरै सिमाना थियो हेर्नुहोस् यति धेरै दक्षिणतिर त कहाँसम्म कहाँसम्म होइन अनि यो यहाँ अहिलेको विवाद भनेको यहाँसम्मको छ अब योभन्दा धेरै टाढा अहिलेको भन्दा लगभग भनौँ न त्यति सुगौली सन्धिले नै नेपालले चाहिँ एक तिहाई भूभाग घुमाएको भनेर चाहिँ भनिएको थियो होइन यो उत्तरतिर चिन छ त्यसपछि यता बङ्गलादेशसँग सिमाना पुगेको थियो भारतको यो दक्षिणतिरसम्म पुगेको थियो पूर्वमा टिस्टा पश्चिममा काँक्रा अब यो भइसकेपछि त्यसपछि के भयो भन्दा इस्ट इन्डिया कम्पनीले नेपालको सीमा विस्तारलाई चाहिँ मन पराएन र रा काँक्राका राजा संसार का रा रा यो त्यो बेलामा पश्चाका राजा संसार चन्द थिए र उनलाई चाहिँ के गर्यो इस्ट इन्डिया कम्पनीले फौजी सहायता दियो र काँगाबाट सतलज नदीसम्म नेपाललाई चाहिँ के गर्यो फर्काइदियो यो सतलज भनेको नेपालको भूमितिरको भाग भयो यो काँगाबाट सतलजसम्म नेपाललाई फर्कायो यसबाट चाहिँ के गर्यो भन्दा नेपालको चाहिँ बैसठी हजार भूभाग चाहिँ घुम्यो र क्षेत्रफल कति भयो दुई लाख चार हजार नौ सय सत्र क्षेत्रफल कायम भयो यो युद्धबाट चाहिँ अब सिर्जित एउटा परिस्थिति थियो बैसठी हजार सुगौली सन्धि अगाडि नै गुमाएको हो धेरैलाई यो कुराहरू थाहा छैन होइन तर सुगौली सन्धिमा मात्रै नेपालले चाहिँ आफ्नो भूमि गुमाएको छैन त्योभन्दा अगाडि धेरै गुमाएको छ यो बैसठी हजार यो संसार चन्दको पालामा काँगाका राजाले सतहसम्म सीमित पारेको हो त्यसपछि के भयो भन्दा दुई लाख चार हजारमा थियो अनि बुटुवल शिवराजको विवाद झिकेर अङ्ग्रेज नेपालको युद्ध भयो र यो अठार सय चौधदेखि अठार सय सोह्रसम्म युद्ध भयो चार मार्च अठार सय सोह्रमा सुगौली सन्धि भयो नेपालले काली नदी पश्चिमको भूभाग घुमायो जम्मा त्यसमा चाहिँ एकानब्बे हजार सात सय पचपन्न भूभाग गुमायो र नेपालको क्षेत्रफल एक लाख तेह्र हजार एक सय बैसठी क्षेत्रफल कायम भयो हेर्नुहोस् है यो सुगौली सन्धि पछि नेपालको क्षेत्रफल कति भयो एक लाख तेह्र हजार एक सय बैसठी त्यसपछि नेपालले ने भूभाग गुमाएको कम्पेन्सेसन स्वरूप दुई लाख प्रति वर्ष पाउने शर्त थियो त्यो सुगौली सन्धिमा तर पछि चाहिँ त्यो पैसाको चाहिँ पैसालाई चाहिँ अब नगर्ने त्यसको सट्टा तिमी जमिन नै लैजाऊ भनेर चाहिँ ब्रिटिस सरकारले के गर्यो भन्दा सात महिनापछि यो एघार डिसेम्बर अठार सय सोह्रमा पूर्वी नेपालको चौबिस हजार आठ सय बाह्र हालको दाङदेखि मोरङ झापासम्म जमिन फिर्ता दियो अब क्षेत्रफल कति भयो एक लाख सैतिस हजार नौ सय चौहत्तर वर्ग किलोमिटर नेपालको क्षेत्रफल कायम भयो हेर्नुहोस् पछि प्राप्त भएको हो सुगौली सन्धिभन्दा अर्को पछि हामीलाई चाहिँ उन्नाइस सय सत्रको मात्रै थाहा हुनसक्छ तर यो एघार डिसेम्बर अठार सय सोह्रमा पनि नेपालले चौबिस हजार चाहिँ प्राप्त गराएको छ त्यो वर्षको दुई लाख चाहिँ इन्डिया ब्रिटिस सरकारले नेपाललाई नदिएर भूमि नै फिर्ता गर्यो अब वर्तमान नेपाल यो वर्तमान नेपाल भनेको चाहिँ यो जुन नेपालले अहिले जुन जारी गरेको नयाँ पोलिटिकल म्यापभन्दा अगाडिको यहाँ हेर्नुहोस् यहाँ लिपुलेक डिम्पुयो धारा छैन यो यो नक्सा कहाँबाट आयो यो को पनि छुट्टै एउटा इतिहासको पाटो छ अब भारतमा सिपाही विद्रोहलाई दबाउन जङ्गबहादुर राणाले सहयोग गरे अङ्ग्रेज प्रसन्न भई बयानब्बे सय सात क्षेत्रफल बराबरको वर्तमान बाँके बर्दिया कैलाली कञ्चपुर पन्ध्र नोभेम्बर अठार सय साठीमा सीमा सन्धि गरी नेपाल फिर्ता गर्यो र नेपालको क्षेत्रफल एक लाख सडचालिस हजार एक सय एक्कासी कायम हुन गयो अब समग्रमा भन्यो भने चाहिँ सत्र सय उनासी जुन पृथ्वी जन्मकालको नेपाल भनेको एकानब्बे थियो अठार सय छमा विशाल नेपाल भनेको दुई लाख सडसठी हजार पाँच सय पचहत्तर थियो अठार सय सोह्रमा सुङ्गौली सन्धि पछिको नेपाल एक एक लाख तेह्र हजार एक सय बैसठी वर्ग किलोमिटर त्यसको सात महिनापछि एक लाख सैतिस हजार नौ सय चौहत्तर अनि अठार सय साठी नयाँ मुलुक प्राप्तिपछि चाहिँ एक लाख सडचालिस हजार एक सय एक्कासी भएको हो है यति नेपालको चाहिँ एउटा इतिहासदेखि नै अहिलेसम्म नेपालको क्षेत्रफल कायम छ अब भारत र नेपालको सन्धि भएको भनेको चाहिँ यो यो उन्नाइस सय पचासको सन्धिको धारा धारा छ यो उन्नाइस सय पचासको नेपाल भारत शान्ति तथा मैत्री सन्धि यसको धारा आठको चाहिँ बेला बखतमा परिचर्चा हुने गर्छ विशेष गरी नेपालमा एउटा नेपाल ग्रेटर नेपाल हुनुपर्छ र एक्सट्रिम नेसनलिस्टहरूको एउटा चाहिँ समूहहरूले यो चाहिँ बेला बखतमा चर्चाको विषय बनाउने गर्दछ यो यो धारा आठमा के भनेको छ भने सोफार एज म्याटर्स डिल्स विथ हियरिङ आर कन्सर्न्स दिस ट्रिटी treaty cancels प्रिभियस ट्रिटिज एग्रिमेन्ट्स agreements इन्गेजमेन्ट्स engagements entered टु अ बिहाफ अफ India बिट्विन बिट्विन द ब्रिटिस गभर्मेन्ट एन्ड गभर्मेन्ट अफ नेपाल त्यो शान्ति तथा मैत्री सन्धिले योभन्दा अगाडि सबै भएको नेपाल सरकार र ब्रिटिस सरकार बीचमा भएको सा यो सन्धिहरू खारेज गर्छ भनेर भनेको छ त्यो हिसाबले त सुगौली सन्धि पनि खारेज भयो सुगौली सन्धि नै खारेज भइसकेपछि त सुगौली सन्धिभन्दा अगाडिको भूभाग त नेपालको हुनु पर्यो नि भनेर चाहिँ अन्तर्राष्ट्रिय अदालत जान सक्नुपर्छ भनेर चाहिँ यो विशेष गरी आवाज उठ्ने गरेको छ खैर केही छैन योभन्दा पनि अब धेरै पछाडिको छौँ हामी हामीलाई अहिलेको वर्तमान चाहिँ एउटा कानुनले नै दिएको सीमा समेत रक्षा गर्न नसकेको बेलामा पहिला यो रक्षा गर्ने त्यसपछि मात्रै यो सम्बन्धी छलफल होला अब वर्तमान लिम्पिया धुरा लिपुले कालापानीको सवालतिर जाउँ हामी यो के भयो भने पहिला सुरुमा विवादको सिर्जना कहाँबाट भयो भने पहिला सुरुमा यो विवादित क्षेत्र भएको भनेर चाहिँ यो उन्नाइस सय सन्तानब्बे छ्यानब्बे सन्तानब्बेमा सुन्दरलाल गुजरालले चाहिँ सरी यो सरी इन्दर कुमार गुजरालले यो नेपाल भ्रमण गर्दाखेरि चाहिँ ल यो विवादित क्षेत्र रहेछ यसलाई नापी नक्सा सर्वेक्षण गरेर दुई देशबीच बसेर छलफल गरौँ भनेर चाहिँ त्यो बेलामा उठाइएको विषय थियो अब यो अहिलेको सन्दर्भ चाहिँ कहाँबाट जोडियो भन्दा भारत चीनले चाहिँ मे पन्ध्र दुई हजार पन्ध्रमा लिपुलेक चाहिँ नयाँ व्यापारी केन्द्र बनाउने सम्झौता गरे अनि त्यो बेलादेखि नै नेपालले चाहिँ दुवै देशसँग यो बारेमा असन्तुष्टि व्यक्त गरेको थियो भारतले नोभेम्बर दुई दुई हजार उन्नाइसमा लिम्पियाधुरा लिपुलेक र कालोपानी आफ्नो नक्सामा समेट्दै नक्सा जारी गर्यो यसरी यो चाहिँ इन्डियाले जारी गरेको नक्सा यहाँ हेर्नुहोस् कालापानी लिपुरेकलाई चाहिँ इन्डियाको यो भागसम्म पुर्याएको छ र नेपाललाई चाहिँ यहाँबाट यहीँबाट टुङ्गाएको छ यो इन्डियाले जारी गरेको नक्सा भयो अब आफूसँग सल्लाह नगरी नयाँ नक्सा जारी गरेपछि नेपालले डिप्लोमेटिक नोट भारतको लागि पठायो तर त्यसको व्यवस्था गरी भारतले मानसरोवर जाने बाटो लिपुलेकबाट खनेपछि नेपालले पनि मे बिस दुई हजार बिसमा आफ्नो राजनैतिक नक्सा तिनै क्षेत्र समेट्दै प्रकाशित गरेपछि यसले औपचारिक विवादको रूप लियो यसरी नेपालले पनि अब के गर्यो भन्दा आफ्नो चाहिँ पोलिटिकल म्याप जारी गर्यो यसरी यो जुन भारतले गरेको थियो यो लिपुलेक यो काली रिभर यो चाहिँ यो एरियालाई चाहिँ यो कालापानी लिपुपास यहाँबाट लिम्पियाधुरा यो चाहिँ आफ्नो उसमा जारी गर्यो त्यसपछि सुगौली सन्धिले काली नदी पूर्वको क्षेत्र नेपालको भने किटान गरेको छ तर काली नदी धाराको हो कि लिपुलेको हो कि कालापानीको हो किटान गरेको छैन यदि कालापानी नदी लिम्पिया लिम्पियाधुराको हो भने यो तिनै क्षेत्र नेपालको पर्दछ तर काली नदी कालापानीको हो भने त्यो भाग भारतकोमा पर्दछ यो भइदियो के भन्दा यस्तो भइदियो हेर्नुहोस् यो काली नदी भनेर यहाँ दियो अनि काली नदी चाहिँ यो काला पानीको हो कि अनि बिचमा लिपुलेखको हो कि अथवा लिम्पिया धुराको हो भनेर छुट्याइदिएन अनि यो तिनैवटाको समग्र भएर काली नदी बग्ने हो काली नदी बग्ने हो यदि यो काली नदी यसलाई मान्ने हो भने यो सबै भारतको पर्यो यदि यसलाई काली नदी मान्ने हो भने यो सबै के पर्यो नेपालको पर्यो अहिलेको सन्दर्भमा नेपालको लागि विवाद यही हो सबैभन्दा मेजर चाहिँ त्यति बेला क्लियर नभएको र ऐतिहासिक रूपमा चाहिँ अस्पष्ट एउटा चाहिँ भनेको चाहिँ यही एउटा चाहिँ काली नदी कुनको का हो भन्ने कुरा अब नदीको त त्यो जन्मदर्ता हुँदैन हेर्नुहोस् त्यो कहाँ जन्मियो कहिले जन्मियो भनेर कसैले पनि त्यो त मान्ने नै हो होइन त्यो भएको हुनाले चाहिँ विवादले चाहिँ त्यहाँ एउटा चाहिँ सिर्जना गरे अहिलेको सन्दर्भमा नेपालले फेस गर्नुपर्ने सबैभन्दा ठुलो काम भनेको काली नदी लिम्बिया लिम्बियाधुराको हो र त्योभन्दा पूर्वको हाम्रो पर्छ भनेर चाहिँ तोक्ने हो होइन यति कुरा अब अब हामीले भारतको धेरै चाहिँ क्रिटिसाइज गर्छौँ भारतको चाहिँ धेरै क्रिटिसाइज गर्दा के हुन्छ भन्दा नेपालमा ने चाहिँ नेसनलिस्ट भइन्छ तथापि हामीले हाम्रै कमी कमजोरीलाई पनि त एकचोटि हेर्नु पर्यो नि नेपालले के कस्तो त्यस्तो कमी कमजोरी गरेको छ जसको कारणले गर्दा नेपालले आफ्नै भूमि पनि अहिले चाहिँ पाइराखेका छैन भन्दा पहिलो कुरा लामो समयसम्म नेपालले आफ्नो सबैभन्दा सुदूर पश्चिम भूभाग नक्सामा नराखेको कारण छिमेकीलाई त्यो अमूल्य भूभाग हडप्न सजिलो भयो पहिलो कुरो नेपालको संविधानमै छैन पाठ्य पुस्तकमै छैन तपाईँ हामीले चाहिँ छ सात कक्षामादेखि नक्सा बनाउन सिक्यौं तर हामीले चाहिँ सिधै यहाँबाट चाहिँ यसरी घुमाउन सिक्यौँ यसलाई यहाँ पुर्याउन भने हामीलाई थाहा नै थिएन अनि जुन एक लाख सडचालिस हजार एक सय एकासी भित्र नै त्यो पर्दो रहेनछ भनेपछि त नेपाल सरकारले पनि त त्यसलाई छोडेकै रहेछ नि त होइन पहिलो त्यो भयो दोस्रो तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणा बेलायत जाँदा सन् अठार सय पचासमै नेपाली पक्षबाट धुरादेखि भूभाग समेटिएको नक्सा बेलायतमा प्रकाशन भएको थियो तर सन्धि गर्दा चाहिँ के भयो भन्दा त्यो चाहिँ नेपालमा अहिले छैन त्यो नेपालले संरक्षण गर्न गरेर राख्न सकेन सन्धि गर्दा नै खम्बा किल्ला गाड्नु पर्ने नदीको नाम र त्यो ठाउँ पनि नतोकी सन्धि गर्दाको यो परिणाम हो होइन गजराज मिश्रले गरेर सिग्नेचर ठोक ठोकिदिहाले अब के गरे के गरे इङ्लिस पनि इङ्ग्लिसको ट्रान्सलेटर पनि को थियो कुन थाहा छैन अब त्यहाँ सबै कुराहरू चाहिँ अब काली नदीको चाहिँ मुहान बनियो कुन मुहान कुन मुहान भनेपछि त्यहाँ एउटा छ अर्को दुई हजार अठार सालदेखि अस्थायी रूपमा यो उन्नाइस सय बैसठीको युद्धपछि यो अस्थायी रूपमा भए पनि सेना राख्न दिनु चाहिँ यो ठुलो भूल हो त्यति बेला होइन यो एउटा अर्को भूल नेपालले आफ्नो संविधान र आधिकारिक दस्तावेजबाट नै त्यो क्षेत्रको चाहिँ हटायो यो मैले किन यहाँ नेपालको कमी कमजोरी गरिरहेको छु भने अब नेपाल र भारतको टेबुल टक हुनेवाला छ त्यो टेबुल टकमा यी विषयलाई त भारतले उछाल्छ नै सकेसम्म नेपालकोले कमजोरी कहाँ कहाँ छ त्यहाँ त्यहाँ हिट गर्ने गरी इन्डिया प्रस्तुत हुन्छ भनेपछि त्यसको काउन्टर दिन त नेपालले त यो यो सवालहरूमा मैले जुन यहाँ अहिले मेन्सन गरेको छु यो सवालहरू यो सवाल त एकदमै मननीय गर्नु पर्यो नि त होइन अब ने, नेपालले चाहिँ तिमीहरूले चाहिँ किन राखेनौ भन्छ अब नेपालले नराखेकै हो होइन अर्को भारतले पछि कालापानीमा फौज बसेको स्थान नजिकको सानो खोल्साबाट निस्केको खोलालाई काली भन्नेको कृत्रिम भएको उनीहरूले को भनाइ पाइन्छ होइन त्यो चाहिँ एउटा सानो त्यो टिङ्कर खोलालाई चाहिँ के गरियो यो चाहिँ काली नदी भनेर तोकिदियो अब नेपालले आफ्नो नदी नालामा आफ्ना सेनाहरू राख्न पर्ने यसरी हाम्रो भूभागमा परेको नदीहरूलाई उनहरूले नामाकरण गर्न दिन नहुने त्यहाँ पनि एउटा रह्यो नेपालसँग अहिले सुगौली सन्धि अनुरूप तयार गरिएको महाकाली नदी उन, सिमाना भएको आधिकारिक नक्सा समेत छैन नेपालसँग अहिले सुगौली सन्धि अनुरूप तयार पारिएको महाकाली नदी सिमाना भएको नक्सा छैन नेपालसँग चाहिँ यो चाहिँ एउटा के छ कमजोरी हो अब यसमा बुझ्नुपर्ने अर्को कुरा दुई देशको नक्सा र सीमा निर्धारण युद्ध वा वार्ता गरी सन्धि वार्ता गरी सन्धि आवश्यक हुन्छ जहिले पनि देशको सीमा भनेको युद्ध कि त वार्ताबाट हुन्छ अठार सय सोह्रमा सुगौली सन्धि अठार सय सन्ताउन्नमा सीमा सन्धि बाहेक नेपालले कुनै पनि त्यस्तो सन्धि गरेका छैन तर सीमा सन्धि वा सम्झौता नगरी दुई हजार बत्तीस सालमा अहिलेको लिम्पिया धुरा कालापानी लिपुलेख नराखी त्यो नक्सा नेपालले नै ने सार्वजनिक गराएको छ यो नेपालको तर्फबाट भएको सबैभन्दा भूलो यसलाई कसरी डिफेन्ड गर्ने वार्तामा बस्नु अगाडि होमवर्क गर्नुपर्छ मैले मोटामोटी कुरा गर्ने मैले यहाँ नेपालको कमजोरी चाहिँ नेपालको ले आफ्नो भूभाग छोड्नुपर्छ या नेपाललाई यो भूमि आउँदैन भन्ने हिसाबले भनेको होइन कि यो विषय त भारतले उछाल्छ नै तर यो विषयमा ट्याकल कसरी गर्ने यो विषयमा पनि जान्न जरुरी छ अब नेपालले प्रस्तुत चाहिँ के गर्ने त भन्दा सुगौली सन्धि एक नम्बर धुरा अगाडि चाहिँ के लिम्बियाधुरा अगाडिको नेपालको नक्सा अनि ने धुरालाई काली नदी मानिएको नेपालको नक्सा खोज खास गरेर ब्रिटिस लाइब्रेरीमा छ कि कोलकत्ता लाइब्रेरीमा छ कि खोजेर त्यो पेस गर्ने अनि अर्को छ ब्रिटिस सर्वेयर अफ इण्डियाले सन् अठार सय सत्ताइसमा बनाएको नक्सामा पनि लिम्पिया धुराबाट निस्किएको नदीलाई काली नदी मानेर नेपालको नक्सा जारी भएको छ त्यो कहाँ छ खोजेर ल्याउनु पर्यो त्यस्तै ते, अठार सय सोह्र छप्पन्नमा भारतको सर्वेक्षण विभागले प्रकाशित गरेको नक्सा थप आधार दिएको छ त्यसमा पनि तोकेको छ अनि यो तिर्यो तिरेको रसिदहरू नेपाल गभर्मेन्टलाई त्यहाँका जनताले आफूले दुई हजार अठार सालमा ती गाउँमा जनगणना गरिएको भैरव रिसालले बताउँदै आएका छन् त्यो विषयमा जनसङ्ख्याको त नेपालसँग दस्तावेज त होला नि अठार सालको डकुमेन्ट नेपालमा छैन होला त हुनु पर्यो नि आफूले चाहिए डकुमेन्ट त नेपालले राख्नु पर्यो नि यो कुराहरू चाहिँ नेपालले के गर्नु पर्यो इन्डियासँग प्रस्तुत गर्नुपऱ्यो अब यो सीमाका कुरा नेपाल भारत सम्बन्ध कुरा गर्दाखेरि नेपाल भारत परनिर्भरताको कुरा जहिले उठ्छ के हामी सबै उताबाट उता खानी उताबाट नआइकन हामी भोक भोकी मर्छौँ लाउन पाउँदैनौँ मोबाइल चलाउन पाउँदैनौँ लगायतका कुराहरू यो सबैभन्दा धेरै छलफल हुन्छ यसमा दुईवटा रिजन छ एउटा आन्तरिक कारणले सिर्जित परनिर्भरता छ हामी नै कमजोर छौँ मतलब हाम्रो इन्टरनल इं, प्रोडक्टिभिटी छैन हामी चाहिँ कुर्सी पाउनको लागि इन्डियाको चाकडी गरेको इतिहासहरू छ होइन यहाँ प्रधानमन्त्री हुनु पर्यो सरकार गिराउनु पर्यो सहसचिवहरूको सरुवा गर्नु पर्यो इभन सामान्य एउटा काम गर्न इन्डियाको हस्तक्षेप हुन्छ भनिन्छ त्यो के आम, हाम्रो कमजोरीले भएको होइन त हो नि सो आन्तरिक कारणले सिर्जित परनिर्भरता भयो एउटा अर्को चाहिँ भूपरिवेष्टित राष्ट्र भएको कारणले सिर्जित परनिर्भरता भयो यो यो हाम्रो कारणले भएको होइन यो विश्वमा हामी जस्ता अरू देश पनि छन् भूपरिवेष्टित त्यस कारणले गर्दा नेपालले समुद्रको प्रयोग गर्न पाउनु त्यो भारतको चाहिँ निगाह होइन यो के हो त नेपालको एउटा नैसर्गिक अधिकार हो त्यस कारणले गर्दा यो इन्डियाबाट सामान आउँछ इन्डियाबाट सामान आउँछ भन्दैमा नेपालले चाहिँ त्यो होइन उसले बोलेको कुरा सबै मान्नुपर्छ भन्ने त होइन नि किनभने पैसा तिरेरै किने हो पहिलो कुरो अनि अर्को कुरा नेपाल भारत भारतमा रोजगारी गरेर धेरैले चाहिँ नेपालमा पैसा पठाएको छ भन्ने कुरा छ होइन इन्डियाले पनि त यहाँ बसेर पैसा कमाएर कुर पठाएकै छन् त नेपालको भन्दा बढा बढी पठाएको छ लगाएको छ भनेपछि यो आन्तरिक कारणले सिर्जित पर निर्भरता हामी आफ्नै कमजोरीले भूपरिवेष्टिक राष्ट्र भएको कारणले सिर्जित चाहिँ यो नेचुरल हो र यो नेपालले नैसर्गिक अधिकार हो यसमा नेपालले बोल्नुपर्ने कम हीनताबोध गर्नुपर्ने ठाउँ देख्दिनँ म अनि अर्को कुरा जुन नेपाल इन्डियाले जुन एउटा कतिपय कुरामा नेपाल हाम्रो सानो भाइ छोटो भाइ यताउता के के भनेर माया देखाइरहेको हुन्छ यो सार्वभौम देश सानो छ जनसङ्ख्या सानो छ तर सार्वभौम सत्ता सबैको इक्वल हो यसमा दाजुभाइ भन्ने कोही पनि हुँदैन दाजुभाइ हुनालाई त्यसको बहु एउटै हुनुपर्छ नेपाल र भारतको बहु एउटै होइन किनभने यो दुइटाको अलग अलग सार्वभौम सत्ता कमसेकम सार्वभौम सत्ताको त बहु होइन भनेपछि यो नेपालले जुन छोटो भाइ मेरो सानो भाइ रोटी बेटीका सम्बन्ध यो भनेर चाहिँ नेपाल भुलिनुपर्ने अवस्था यहाँ मैले देखिराखेको छु धेरैले यो होइन सार्वभौम सत्ता सबै देशको एउटै हो देश सानो ठुलो त बेलायत त भारत न सानो छ नि खै त दुई चार सय वर्षसम्म त गुलाम बनायो भनेपछि अब हामी पनि त्यही क्षेत्रफल त्यही जनसङ्ख्याको आधारमा नेपाल चाहिँ सानो भाइ अनि भारत चाहिँ ठुलो दाई मान्ने होइन हामी बराबर हो यो सार्वभौम सत्ता सबैको समान हो यसमा जुनियर सिनियर भन्ने हुँदैन भनेर नेपालले एउटा सेल्फ कन्फिडेन्स बिल्डअप गर्नुपर्छ पहिलो कुरो यो ने भारतको नेपाल भाइ मानसिकतामा मैले यही बोले अब नेपालका लागि अरू धेरै विचारणीय कुरा छन् जुन इन्डियासँग डिल गर्दाखेरि पहिला सुरुमा सुगौली सन्धिलाई उछाल्दा हुन सक्ने परिणाम विचार गर्नुपर्छ यो के भयो भन्दा सुगौली सन्धि हुँदा नेपालको क्षेत्रफल सुगौली सन्धिले नेपालको क्षेत्रफल एक लाख तेह्र हजार किटान गरिदिएछ हेर्नुहोस् फेरि भोलि सुगौली सन्धि सन्धिअनुसार नेपालको क्षेत्रफल कायम हुनुपर्छ भन्दाखेरि भोलि यहाँ बाघे बर्दिया कैलाली कञ्चनपुर अनि दाङको देउखुरीदेखि झापासम्मको भूभागमा त इन्डियाले विवाद तान्छ नि त त्यसकारणले गर्दा सुगौली सन्धि सुगौली सन्धि होइन त्यसभन्दा पछि भएको अर्को सन्धि पनि छ जुन अठार सय चाहिँ सीमा सन्धि हो त्यसलाई पनि नेपालले त्यतिकै जोड दिनुपर्छ त्यसलाई जोड दिँदाखेरि त्यो नक्साभित्र चाहिँ फेरि यो लिम्पियाधारा लिपुलेप छ कि छैन बाँके बर्दिया कैलाली कञ्चपुर लिम्पियाधुरा छ कि छैन त्यो पनि त विचार गर्नुपर्छ नि सो नेपालले चाहिँ एउटा यो के भन्छ के अरे छरिएको टिप्न खोज्दा पोल्टाको पनि जाने भन्ने एउटा डर भए जस्तै नेपालले एउटा वार्तामा बसिसकेपछि अन्तर्राष्ट्रिय अदालत जानसम्म हिम्मत भइसकेपछि नेपालले गरेका कमी कमजोरीलाई डिफेन्स पनि गर्न सक्नुपर्छ के सो यो एउटा चाहिँ सुगौली सन्धिलाई उछाल्दाखेरि विचार गर्न कुरा यहाँ छ दोस्रो कुरा चीनको भूमिका यो भारत विरोधी मान्छेहरूलाई चीन चीन सुकै भए पनि चीन इज गुड इन्डिया इज ब्याड भन्ने एउटा कन्सेप्ट छ तर मलाई त्यस्तो लाग्दैन चीन आफैमा एउटा छिमेकी मुलुकसँग सद्भाव नराख्ने देश हो यो मैले कुनै पनि एउटा पोलिटिकल विचारमा भनेको छैन म एकदम पर्सनल कुरा गर्दैछु हेर्नुहोस् तिब्बत हङकङ मकाउ ताइवानको सार्वभौम सत्ता कसरी निलियो चीनले हिमालयको एउटा वारपार छ र चिनको नेपालप्रति एउटा दृष्टि छैन अनि अर्को कुरा दुई हजार पन्ध्रमा त के भयो भन्दा भारत र चीनले मिलेर लिपुले चाहिँ हामी दुइटा मिलेर युज गरौँ भनेर सम्झौता हो नि त्यति बेला चिनले विचार गरेन कि यो नेपालको पनि भूभाग हो उसलाई पनि ल्याउनुपर्छ भनेर उसले नेपालको सार्वभौम सत्ता सम्मान गर्ने भए त्यति बेला नेपाललाई बोलाउँदैनथे त बोलाउँदै बोलाउँथ्यो नि बोलाएन त्यस कारणले गर्दा चिन चिनले यदि नेपालको सार्वभौम सत्ताको सम्मान गर्ने भए त्यति बेला बोलाउँथ्यो अब नेपालले भारतसँग डिल गर्दा चिनले भारतले त भनिराखेको छ नि यो यो मेड इन चाइना म्याप हो चिनको आडमा नेपालले यसो गरिराख्या छ तर नेपालले कुनै पनि हिसाबमा चिनको आड लिनु हुँदैन यो सम्बन्ध सन्दर्भमा किनभने चिन आफैमा मैले अघि नै भनिहालेँ नेपालप्रति त्यति धेरै सद्भाव राख्ने त्यस्तो धेरै चाहिँ ची, छिमेकी मुलुकप्रति सद्भाव राख्ने होइन यो यो एक्काइसौँ शताब्दी कुनै पनि देशले कुनै पनि देशलाई माया गर्दैन कुरो मात्रै पैसाको हो चिनको व्यापार इन्डियासँग कति धेरै छ भारतको व्यापार चिनसँग कति धेरै छ यी दुईवटा नेपालको लागि त्यस्तो मरिहत्ते गर्छन् नेपाललाई सहयोग गर्न मरिहत्ते गर्छन् जस्तो मलाई लाग्दैन त्यस कारणले गर्दा चिनसँग डिप्लोमेटिक रिलेसन राख्नुभन्दा अगाडि धेरै विचार गर्नुपर्छ अनि अर्को कुरा यो जुन चिन भनेको चाहिँ यो संयुक्त राष्ट्रसङ्घ संग अमेरिका लगायतका अरू प्रजातान्त्रिक मुलुकहरूसँग टक्कर लिने देश हो चीन आफैमा एउटा सुशासनयुक्त देश होला त्यो समृद्ध होला त्यो अलग कुरा हो तर कम से कम ल भनौँ न युनाइटेड नेसन्सले भनिसकेपछि त इन्डियाले अथवा अमेरिका त मान्छ होला नि त तर चाइनाले त्यस्तो हुँदैन नेपालले यदि डिप्लोमेटिक रिलेसनमा कुनै कमजोरी देखायो भने चिनले नेपालसँग पनि त्यस्तै गर्छ पछिल्लो घटनाक्रम याद हेर्नु होला लिबुलेकको कुरा मात्रै होइन सगरमाथालाई समेत उसले आफ्नो नक्सामा पारेर जारी गरिसकेको छ होइन त्यस कारणले गर्दा मैले यो ब्यालेन्सिङ कुरा किन गरिराखेको छु भने नेपालले चिनको आडमा भारतसँग डिल गर्नु हुँदैन नेपाल आफै छुट्टै एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक भएको हुनाले यसको रक्षार्थ नेपाल आफै सक्षम छ भारतसँग डिल गर्न नेपाल आफै सक्षम हुनुपर्छ भन्ने मेरो बुझाइ हो अब सीमा विवाद समाधानका लागि भएका प्रयास चाहिँ के के त नेपालले के के प्रयास गर्यो अहिलेसम्म भन्दा दुई देशको चाहिँ सीमा विवादका विभिन्न हेर्दा सन्तानब्बे प्रतिशत ठाउँमा सीमा विवाद छैन अनि दुवै सरकारको सर्वे टिमले चाहिँ यो हस्ताक्षर गरेरै सन्तानब्बे प्रतिशत काम सकिया छन् पहिलो पोजिटिभ कुरो अनि यो लेटेस्ट कुरै गरौँ धेरै अगाडिका कुरा नगरौँ यो इपिजी बैठक दुई हजार सोह्रमा जनवरीमा प्रथम पटक गठन भयो र उन्नाइस सय पचासको सन्धि पुनरावलोकन गर्ने सम्बन्धमा केन्द्रित भयो नेपालको तर्फबाट प्रबद्ध समूहको संयोजक भेषबहादुर थापा भए भारतको तर्फबाट चाहिँ भाजपाका उपाध्यक्ष भगत सिंह कोसियारी सदस्यता अध्यक्षता गरे यसले दुई कतिवटा कुरा भन्दा सीमा क्षेत्रमा डुबान किन पर्यो व्यापार घाटा सीमा समस्या लगायतका विषयलाई समेटेर प्रतिवेदन तयार गर्यो तर यो इन्डियाले अहिलेसम्म बुझाएको छैन यो अहिलेसम्मको प्रयास भनेको यति नै हो र अबको प्रयास भनेको चाहिँ यही अब टेबल टक नै हो अब नेपालले के गर्छ त विकल्प के त भन्दा पहिला सुरुमा वार्ताद्वारा यो समस्या समाधान गर्ने हो किनकि नेपाल भारतको यति धेरै गहिरो सम्बन्ध छ यति धेरै सामाजिक सांस्कृतिक सम्बन्ध छ वार्ताको विकल्पै छैन ल इन्डिया वार्तामा बस्न मानेन भने अन्तर्राष्ट्रिय समुदायलाई गुहार्ने हो संयुक्त राष्ट्र राष्ट्रसङ्घ छ उनीहरूले मध्यस्थता गरेर सीमा सम्झौता गरिदिन सक्छ अथवा चाहिँ छिमेकी मुलुक चाइना छ उसले मध्यस्थता गर्न सक्छ अन्तर्राष्ट्रिय समुदायबाट पनि भएन अब अन्तर्राष्ट्रिय अदालत छ अन्तर्राष्ट्रिय अदालत जानुभन्दा पहिला मैले अघि नै नेपालको कमी कमजोरी शीर्षकमा जति पोइन्टहरू मेन्सन गरेका थिएँ त्यो पोइन्टहरू मेन्सन गर्नु पर्यो हो। त्योमा होमवर्क गर्नुपऱ्यो यो युद्ध भन्ने कुरा मैले अन्तिम विकल्पको रूपमा हो यो युद्ध भएर नेपालको अब नयाँ शान्ति सम्झौता त्यो दुई चार सय वर्ष अगाडि हुने कुरा हो अब युद्धबाट कुनै पनि देशले चाहिँ सीमा सम्झौतामा जानु हुँदैन यो भनेको चाहिँ एउटा यो, यो एक्सट्रिमिस्ट कुरा हो यसको कुनै यसलाई चाहिँ एउटा विकल्पविहीन कुरामै राखेर यसलाई चाहिँ नराखेर हामीले के गर्नुपर्छ शान्तिपूर्ण समाधानको लागि दिनुपर्छ तथापि हाम्रो नेपाली सेना हामी नेपाली यो हाम्रो सार्वभौम सत्ता चाहिँ जोगाउनको लागि उत्तिकै चाहिँ होसियार हुनुपर्छ चा। र परिआएको खण्डमा लास्टमा यी तिनैवटा उपाय केही लागेन भने चाहिँ यसको लागि समेत चाहिँ होमवर्क गरेर चाहिँ नेपालले एउटा गर्न सक्षम चाहिँ हुनुपर्छ तर गर्नुपर्छ भन्ने चा कुरामा चाहिँ मेरो विमति छ किनभने यो युद्ध यी कुराहरू भनेका चाहिँ यो हाम्रो एक त नेपाल भारतको सुमधुर सम्बन्ध यो सधैँ जोगाइराख्नुपर्छ भारत नेपालको एउटा असल छिमेकी राष्ट्र र धेरै चाहिँ एउटा भनौँ न एउटा सँगै एउटा खाटमा सुतेपछि लात्ती त लागिहाल्छ नि भने जस्तै कहिलेकाहीँ आउने यो सामान्य डिस्प्युटहरू त्यो पनि नागरिक लेभलमा त्यो आउनु हुँदैन त्यो गभर्मेन्टको काम हो गभर्मेन्टले त्यसको जिम्मा लिनुपर्छ हामी भारतीय नागरिक र नेपाली नागरिक कुनै पनि किसिमको चाहिँ एउटा कन्फन्टेसनमा चाहिँ यो जानु हुँदैन भन्ने मेरो निष्कर्ष छ आशा छ यो भिडियोले तपाईँहरूलाई निकै नै उपयोगी कुराहरू दियो र भने तपाईँहरूले यो भिडियोलाई सेयर होला तथा लाइक होला धेरै धेरै धन्यवाद